सम्पदाको सुमेरु सैलुङ। दोलखाको फुर्के सल्लामा चैतका सूर्य उदय। क्षितिजको लाली हेरेर हामीले यात्रामा निस्कने तर्खर गर्यौं। जानु थियो सैलुङको शिरमा। शिक्षक भरत केसीको घरबाट बिदाबारी भई उहाँकै साथमा पाइला चले सैलुङतिर। बाटो उकालो, बारीमा आलुको खेती। कतै मकै पनि उम्रिँदैछ। बाली नाली घाँस पात रुख बिरुवा हेर्दै बिहानी शीतलताको स्पर्शमा यात्रा उन्नत हुँदैछ। माथि भैँसी गोठा, अनि त हरियो चौर, चरीको चिरबिर। पर परसम्म दोलखा देखिने दृश्य, पर्यटकीय अक्षांश। खुला खलान पार गरेर हामी वनखण्डमा पस्यौं। सघन हरियाली, वनको घाम छाया, वनस्पतिको वासन्ती सुवास, औषधेय बुटी हेर्दै छुँदै खाँदै हामी अरण्य गर्भमा हरायौं, भैषज्य भण्डारमा रमायौं। दर्शकवृन्द, अहिले हामी दोलखाको प्रसिद्ध प्राकृतिक क्षेत्र, पर्वतीय क्षेत्र सैलुङ पर्वत चढ्दैछौँ र यहाँका वनस्पतिहरूको बारेमा जानकारी लिँदै यहाँ सुनिने चराचुरुङ्गीको आवाज कलरब सुन्दै हामी अगाडि बढिरहेका छौँ। यो जैविक विविधताका हिसाबले अत्यन्तै धनी वनखण्ड हो यो, र यो वनखण्डमा पाइने वनस्पति र चराचुरुङ्गी, शिलाखण्ड, जल आदिका बारेमा जानकारी दिँदै हुनुहुन्छ हाम्रा सहयात्री र यहाँका स्थानीय शिक्षक पनि हुनुहुन्छ भरत केसीज्यू। यहाँ चाहिँ मालागिरी, त्यसै गरी ठिङ्ग्रे, सल्ला, आरुपाते, असारे लगायतका थुप्रै वनस्पतिहरू पाइन्छ। सैलुङको वन त प्राकृतिक सम्पदाको साम्राज्य नै रहेछ। नाम जानेर नसकिने जङ्गली जडी कति कति। पढ्नुपर्छ यहाँ प्रकृतिले अथाह रत्न रस जन्माएको छ। वनका तरु कल्प चाहदै जमाने मान्द्रो टिप्दै उकाली चढ्दा पुर्खा भेटे झैँ लाग्ने अजङ्का रुखहरू देखिए। माथि रुखको सञ्जालले छाडेको खर्क आयो। खर्कको दृश्य वात्सल्यपूर्ण वक्ष जस्तो, आमाको काख जस्तो। रुखमुनि साधनाको सिको गरेर हामीले प्रकृतिको चोखो प्रसाद ग्रहण गर्यौं। तरुण तल तपसी बनेर वनस्पति प्रति प्रेम गर्यौं। आहा, वनखण्डमा जलको कलकल सुनियो। वृक्ष वनस्पतिलाई अभिसिंचित गर्न बनाइएको काला पोखरीमा पानी शान्ति सरोवर बनेर बसेको छ। भूमिमा जल सम्भरणको उपाय, तल जलमूल फुट्ने सम्भावना। जङ्गली जीव जन्तु चराचुरुङ्गीका लागि प्यारो जलघाट, यात्रीका लागि प्राण पोखरी।
दोलखालीहरूले बनेलु वातावरणमा यति सुन्दर सिर्जना गरेको देखेर माता प्रकृति प्रसन्न देखिन्छन्। यो पोखरीको बारेमा पृथ्वीको उत्पत्तिसँग यसको जन्म भएको अनुमान गरिन्छ। विशेषतः यो कालो पोखरीको वरिपरि रहेका बस्तीहरूमा राम्रोसँग सिञ्चित भएर उर्वर हुने भनाइ पनि रहेको छ। र यसको विशेषता भनेको यो पोखरी चाहिँ कालो भएको हुनाले, यसको रङ चाहिँ कालो भएको हुनाले यसलाई कालो पोखरी रहन गएको हो। परपूर्व कालमा यहाँ चाहिँ नागनागिनीहरू धेरै मान्छेहरूले पछिसम्म चाहिँ देखिरहेको र यो चाहिँ शुभ लक्षणका रूपमा यो पोखरीलाई लिने गरिन्छ र यसलाई 3 दिन जात्रा लाउने चलन पनि थियो। गोब्रे सल्ला, गुहेली, वज्रदन्ती, बनमुला, खरानेको रुख, चिराइतो, आरुपाते, नागबेली, सैलुङ्गे फुल, स्याङस्याङे, मच्चिनो वा धसिङ्गरे, ठिङ्ग्रे सल्ला, कोकिल सुगन्ध वा मालागिरी, पिपिरे, जमाने मान्द्रो वा जमान्द्रो, लोक्ता, रक्तचन्दन, सदुवा, दुधे लहरो, बुङसेट वा फलाट, रानी भलायो, बरियोल, लोक्ता, दालिङ्गो, रातिमा टल्किने कम्बली रुख, तिते, बाम्फी, उन्यु, सोत्तर, विषालु वनस्पति, च्यादु, सर्प जस्तै देखिने बाँको, घोगे सल्ला, लोठ सल्ला, लाली गुराँस, चिमाल, पञ्चामृत, केसरी, लहरे पिपल लगायतका वृक्ष वनस्पति तरु लताको कुञ्ज विहार गर्दै भन्ज्याङमा निस्कँदा बिसाउनी चौतारीमा आरामको ठेगान भेटियो। चौरमा चन्चो उघारी चरीले विचित्र वाणी सुनाए। फिस्टो, सङ्ग्रानी चरी, भेडी डाँडी, लाछे चरी वा ठोकठोके, प्रहर अनुसार बाँच्ने रित्वी चरा, चिल, चुचिल खोडे, हरी चरो, मौरी भमराको आवाजमा आनन्दित हुँदै उकाली लाग्दा आकाशको आकर्षणले हामीलाई उन्नतको आस्वाद दिइरहेको थियो। पक्षीको चैतन्य स्वर वेदवाणी जस्तो लाग्दथ्यो। भीर पाखामा स्थानीयले डढेलो लगाएर होला पाखन वेदको पात र फूल हेर्ने रहर पूरा भएन। मालिङ्गोको गाँजमा रेड पाण्डासँग रमाउने सुर पनि त्यसै सेलायो। लाली गुराँसको फेदमा कालिन्चोक भगवतीको थान रहेछ। वनफूल चढाएर हामीले परकी देवीलाई समीपमा आत्मसात गर्यौं। वनमा माटो खन्ने ठाउँ देखियो। जङ्गलमा पनि डोजर चलाएर मार्ग बनाउने मतीको गति पनि भेटियो। वनमा पनि बस गुडाउने हो भने मानव मनले शान्ति पाउने कहाँ, प्रकृतिले सृजनाको बिउ रोप्ने कहाँ। वनको बाटो छाडेर अलि पर पुग्दा घले डाँडाको गाउँ देखियो। गाउँ जाने मार्गमा लङ्गुरका हुल आएर गए। यता भालु पनि हुन्छ रे भन्ने सुनियो। वन छाडेर गाउँ पस्ने बाटामा हजुरबा जस्ता बडा रुख ढालेर दाउरा चिरिएको रहेछ। गुराँसका विशाल वृक्ष ढालेर 100 वर्ष पुराना माउ वृक्ष विनाश गरेको देख्दा मन अमिलो भयो। संरक्षणको नारा कहाँ गयो?
गाउँलेहरू आफ्नै कर्ममा जुटेका छन्। डाँडाको घरमा मायालु स्वरले आमाले खाना पकाएर खानुस् ल भनी सत्कार गरी पस्कनु भयो। फुल्ने बेलामा कति झक्कामक्का हुन्छ नि। अहिले त सबै पानीले झरे नि। रातो सेतो सबै फुल्छ भनेको, अहिले त सबै सेतो भयो। अनि पहिला अझै धेरै थिए कि रुखहरू, अहिले ढालेर अलि घट्यो कि? अलि घटेको नि सर। गुन्द्रुकको अचारसँग मनज्ञ खानकी खाएर हामी फेरि उकालीमा सकसका पाइला चाल्न थाल्यौँ। घाँटीमा गाँस लिएर मुस्किलले सास फेर्दै हामी लौरी टेकेर उकालीलाई पराजित गर्ने प्रयासमा डटिरह्यौँ। ठाडो उकालो बल्ल बल्ल पार गरेपछि माथि देउरालीमा जुरे ढुङ्गा महादेवको दर्शन भयो। शिलामा गाईको आकृति देखिने महादेव थानमा दूध चढाएर दर्शन गर्ने भक्तजनहरू भेटिए। हामीले भन्दा चाहिँ अब हामीले सानो बालाखादेखि लिँदै चाहिँ यहाँनिर मङ्सिर महिनामा चतुर्दशी पूजा गर्ने बेलामा मङ्सिर महिनामा हामी यहाँ आएर आज गाजा बजाएर रात कटाउने, बत्ती बाल्ने, धर्मशाला गर्ने, भोलिपल्ट बिहान उठेर सदृ छरेर बत्ती सेलाएर हामी हाम्रो जान्थ्यौँ। बाला चतुर्दशी र जनै पूर्णिमामा मेला लाग्ने यस मन्दिर क्षेत्रमा पुरातत्व विभागले पाटी बनाएको रहेछ। पौवा र पर्खालले पनि मन्दिर क्षेत्रको संरक्षण गरी शोभा बढाएका छन्। महादेव मानी पूजा गरिने प्राकृतिक शिलामा गाईको जुरो र थुन जस्तो लाग्ने आकृति देखिन्छ। मेलुङ गाउँपालिका भित्र रहेको यस जुरेढुङ्गा महादेव करिब 400 वर्ष अगाडि मुडुला कार्कीहरूको यहाँ चाहिँ चरण थियो, जहाँ धेरै सङ्ख्यामा गाई, बाख्रा, भेडा आदिहरू चराउने क्रममा एउटा कहिले गाईले दुध नदिने र दुध किन नदिएको भनेर त्यहाँको गोठालाहरूले हेर्दाखेरि यिनै जुरेढुङ्गा महादेवमा आएर चाहिँ प्रत्येक दिन त्यहाँ दुध खसालेको, त्यहाँ दिएको देखिसके पछाडि यहाँ केही होला भनेर खोस्रिँदाखेरि त्यसको आकृति देखाइसके पछाडि त्यो बेलादेखि नै यसको चाहिँ महादेवको रूपमा चाहिँ यसलाई त्यहाँदेखि मान्दै आएको भनाइहरू रहेको छ। गाई बाछाको वृद्धि, दूधको प्रशस्ति, सन्तान प्राप्तिको कामना गरी आउने भक्तजनको मनोकांक्षा पूरा भएका कैयौँ उदाहरणहरू रहेको स्थानीय कथन छ। दोलखा मेलुङ गाउँपालिकाले पनि जुरे ढुङ्गा महादेव थानको मान मान्यता र जगेर्ना गर्न आवश्यक स्रोत जुटाएको पाइन्छ। यो जुरेढुङ्गा महादेव यो पवित्र र पुण्यभूमि हो र पुर्खाहरूले चाहिँ तपाईँको यहाँनिर चाहिँ महादेवको नाममा, तपाईँको इष्ट देवताको नाममा पूजाआजा गर्ने, दही चढाउने, गाई बस्तुहरू बहाली गएन भने यहाँ मन्दिरमा तपाईँको दही दुध चढाउने, त्यसपछि तपाईँको बहाली हुने। त्यति मात्रै होइन, तपाईँको गोठमा पशुहरू पालिरहेको ठाउँमा चाहिँ ए भगवान्, ए शङ्कर, यो हाम्रो घरलाई चाहिँ, हाम्रो गोठलाई संरक्षण गरिदेऊ भन्ने वातावरण थियो। र आफू गाउँपालिका अध्यक्ष भइसकेपछि म सैलुङ क्षेत्रको भ्रमणमा निस्केँ र साँच्चै सैलुङ क्षेत्रमा आउँदाखेरि असाध्य आनन्दको अनुभूति हुन्छ। र यो तपोभूमि पनि हो, यो ऋषि तपाईँ गुरु रेम्पोचेहरूले तपस्या गरेको तपोभूमि पनि हो। यहाँ जडीबुटीको भण्डार छ, 125 थरीका जडीबुटी पनि पाइन्छ। यो सबै कुरा हुँदाहुँदै सैलुङ क्षेत्रमा आइसकेपछि आफू गाउँपालिकाको अध्यक्ष भएपछि यो मनोरम क्षेत्रलाई चाहिँ तपाईँको यसलाई संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने लाग्यो। सैलुङका हर शिला पूजित छन्। वसाहा शिलामा नन्दीको निशानी छ। लेक चढ्दा गोडा दुख्यो भने शिलाकै खोपीमा उपचारको उपाय छ। शिला सङ्गतमा रमाउँदै जाँदा वनखण्डको पर्दा खुलेर सैलुङ शैल आँखामा उभियो।
हरियो तृण वनस्पतिले बेरिएका डोल डाँडाहरू महापुरुषका शिर जस्तै देखिए। सैलुङमा शैल शिखरको साक्षात्कार छ। यहाँको पर्वतीय शिलाको शीतलतामा शान्तिको राजधानी छ। ढाड दुख्यो भने शान्त पार्ने शक्ति शिलामै छ। रजभूइँमा सैलुङ फुलको रजकण झरेको छ। महापुरुषका पाउको रजधुली परेको छ। यो सृजनाको सूत्रपात हुने क्षेत्र हो। वर्षा र उर्वराले पर्वत पुण्ड सिँगारेको शिखर पुञ्ज हो। वरिपरि गुराँस चिमालको फुलले गर्दा सैलुङ कलश जस्तै देखिएको छ। पुष्प सदनको घेरामाथि पर्वतका थुम्काहरू अन्नका रास जस्ता, देवकन्याका बास जस्ता, ज्ञानी जनका सदन जस्ता, अन्नपूर्णाका वक्ष जस्ता, हिमफुल्काका थुप्रा जस्ता, महात्माका शिर जस्ता, गोल खगोलका पिण्ड जस्ता, ब्रह्माण्डका अण्ड जस्ता। यहाँ गगन विहारी देवगणको गोष्ठी चलिरहेको छ। देवयज्ञमा सारा देवता सहभागी छन्। पूर्ण पात्र रूपी थुमथुममा देवलोकका देवता आएर आसन जमाएका छन्। यो धरामा भएको विराट धर्म यज्ञको धाम हो। सुन्नुहोस् त, यहाँको वायु वेगमा धर्मको ध्वनि आइरहेको छ। ब्रह्म यज्ञको अनुभूति भइरहेको छ। तपाईँ आफ्नो शिर गोल थापेर यो दिव्यताको आशीर्वाद ग्रहण गर्नुहोस्। अहोभागी बन्नुहोस्। यज्ञ प्रभावले गर्दा यहाँका शिला पूजित भएका हुन्। शिलामै शङ्ख छ। शिलाबाटै शिवालय बनाइएको छ। शिलाकै पाटी पौवामा शिवभक्तको सुरक्षा छ। शिलामै गो रक्षणका लागि गङ्गटाले बाघको बाटो छेकेको छ। पृथ्वीको नाभि शिला यही छ। दुनिया सैलुङ, लेक, दोलखा, रामेछाप र सिन्धुपाल्चोकका गाउँपालिकामा पर्दछ भन्छ, तर यहाँ पृथ्वीको केन्द्रस्थली छ। धराको नाभि छ। नाभिको सम्बन्ध नभमण्डलसम्म पुगेको हुँदा सैलुङ संकीर्णताको होइन, विततताको बिन्दु हो। भगवत तत्त्व प्राप्त गरेका पुरुषले यहाँको यात्रा गरेको पदछाप भेटिन्छ। न्यायका लागि लड्ने भीमसेनको तरवार वा खड्ग छ। जार काटेको प्रमाण ढुङ्गामा अडिएको छ। शिलाकै गुहामा शिवको शक्ति छ। शिववाक्य आइरहेको छ। गुफामा निरन्तर जल बगिरहेको छ। पानी बगिरहन्छ। अब अलिकति बर्खामा चाहिँ अलिकति बढी बग्छ। चैत वैशाखमा चाहिँ पानी एकदम त्यति मात्रै हो। चुनी तप कहिल्यै सुक्दैन। सबैजनाले हेरेर मानेर बाजा गाजा ल्याएर आउने ठाउँ चाहिँ सबै धर्म मान्ने ठाउँ चाहिँ सबै ठाउँ महादेवथान सैलुङ गुफा सुरी भन्ने ठाउँमा सबैले मान्ने हो। सबै ठाउँको काठमाडौँ भेलीभित्रसम्मको मान्छे आएर यहाँनिर मान्ने ठाउँ हो। 12 वर्षमा गोदावरी फुल्ने जलमूल छ। धर्मद्वारमा मोक्षको उघार छ। वायु गोला गानो निको पार्ने नेटो छ। डाँफे ढुङ्गामा प्रकृतिको वास छ। हर ध्वान ढुङ्गा प्रस्तरमा गुणै गुणका कुण्डहरू छन्। ओम मन्दारमाला कुलितालकाय कपालमालाङ्कित शेखराय दिव्यम्बराय च दिगम्बराय तस्मै शिकाराय नमस्ते। सैलुङको कुनै भागमा मात्र होइन, पुरै पर्वतमा शिवको निवास छ। गुप्तेश्वर गुफामा स्वयं जल अभिषेक भइरहेको छ। दूध नागी गुफामा जलधारा बगिरहेको छ।
योगीजन बसेको वासको सुवास छ। यसमा चाहिँ खास हामीले देख्दाखेरि पहिला अलिकति यसमा अब विकास त धेरथोर हुनैपर्छ, किनभने अब जुन पहिलाको नेचुरल जस्तो छ त्यस्तोलाई बरु अप्ठ्यारो ठाउँमा सिमेन्टेड गर्ने अनि अरू ठाउँमा चाहिँ सिमेन्टेड नगरेर पहिला जस्तो नेचुरल छ त्यस्तो नै चाहिँ छाड्नको लागि गाउँपालिका अध्यक्षहरू लगायत मान्यज्यूहरूलाई म आग्रह गर्न चाहन्छु। उता राजभिरमा शैव सम्पदाहरू छन्। सयौं थुम्का थुम्कीले भरिएको पुरै सैलुङ लेक शिवालय हो, शैव धाम हो। शैलुङ्गेश्वर महादेवको प्यारो पुर हो, शैलेश्वरीको रम्य भूमि हो। उनका वाहन नन्दीको चरणमा चौरीहरू डुलिरहेका छन्। शैलुङ स्वयम्भू हो, यहाँ बनाउनु पर्ने केही छैन। प्रकृतिले पूर्ण रूपमा सजाएकी छन्, मानिसले यस्तो बनाउनै सक्दैन। घरै घरले छेकिने सहर वा खोचमा पो आकाश हेर्न र सर्वत्र हेरी उचाइको आनन्द लिन धरहरा बनाइन्छ। आफै उच्च लेकमा धरहरा किन आवश्यक हुन्छ र प्रश्न उठेको छ। देख्नेले गुफामै ज्ञान गङ्गा देख्छ, नदेख्नेलाई धरहरा चढाए पनि स्वार्थको थैलो मात्र देख्छ। चैतन्य चुली बिनाको भौतिक चढाइले भोगको भुवाङ मात्र देख्छ। बनावटी भौतिकवाद आज भव्य देखिए पनि प्रकृतिका अगाडि भद्दा प्रतीत हुन्छ, आफै भग्न बन्छ। महादेवका आँखामा त्रिपुर जस्तो। भौतिकता दरो देखिए पनि यसको जरो हुँदैन। मृत वस्तुलाई माया गर्नेले प्रकृति बुझ्दैन, शुद्ध शैलुङ पुज्दैन, पर्वतीय ताजको रहस्य राज सिक्दैन, अनबना भित्रको सम्भावना टिप्दैन। आजको मान्छे भयङ्कर विनाशकलाई शक्तिशाली भन्छ। विश्वका महाशक्ति राष्ट्र भनिएका देशले कुनै नवीन भूदेश बनाएका छैनन्, शैलुङ बचाएका छैनन्। उनीहरूले नगरका घर सहर ध्वस्त पारेका छन्, जीवन चुडालेका छन्। सृजना शक्तिलाई पो शक्तिशाली भन्नुपर्छ। शैलुङको सृजना गर्ने प्रकृति पो महाशक्ति, मातृशक्ति। बम वर्षाएर छत विच्छत पार्नु के शक्ति। विश्वका महाशक्ति राष्ट्र भनिएकाहरूले कस्तै धन बल लगाए पनि शैलुङको सिर्जना गर्न सक्दैनन्। शैलुङमा सिमेन्ट थोपरेर होइन, यहीँकै ढुङ्गा माटो छापेर टाँसेर हाम्रा पुर्खाले बनाएका मन्दिर देवस्थल छोर्तेन स्मारक माटाले पोतेर सजाउनु छ, बचाउनु छ। पूर्वाधार बनाउँदा पनि यतैका प्राकृतिक वस्तुको संयोजनबाट तयार पार्नु छ। होटल मोटल थाप्ने भए चौर र वनक्षेत्र भन्दा तल थापौँ। सिसा प्लास्टिक खोल फलामे काँटा किला जथाभावी नफालौँ। यहाँका रुखलाई पिता पुर्खा सम्झेर संरक्षण गरौँ। यी फूल फुल्ने वृक्षमा देवी देखौँ। वनौषधि जीव जन्तु शिलाखण्ड जलमूल हावा सुगन्ध वायु सुसाईको सूत्र यथावत राखौँ। आज 2 पैसा दुहुने दाउमा अनन्त आगतको द्वार बन्द नगरौँ। यहाँ पहिले सुन्तला फल्थ्यो, लोभवश घरमा लाँदा न घरमा रह्यो न यहाँ नै देखियो। यो लोभानी पापानी गर्ने स्थल होइन भन्ने स्थानीय पाका पुराणाको कथन छ। यसको मान्यता गरौँ। यहाँ एकलौटी आग्रहको बाटो पनि नबनाऊ। शैलुङले कसैको निहित अनुराग सहन सक्दैन। यसलाई सबैको साझा प्राकृतिक थलो बनाइराखौँ। जस्तो थियो त्यस्तै चोखो राखौँ। यसलाई कृत्रिम निर्माणको घडेरी नबनाऊ। यस भूभागलाई बृहत्तर शैलुङ क्षेत्र विकास कोषका माध्यमबाट संरक्षण गर्ने विचार जन्मेको पाइन्छ। यसले सार्थकता पाओस्। आदरणीय केपी ओलीज्यू शैलुङ आउनुभयो। हामीले साहित्यिक तथा सांस्कृतिक महोत्सवमा उहाँलाई आमन्त्रण गऱ्यौँ।
त्यो बेलामा चाहिँ तपाईँ मेलुङ गाउँपालिका, सैलुङ गाउँपालिका र यो दोरम्बा गाउँपालिका, सैलुङ दोरम्बा गाउँपालिकाको तर्फबाट, दुवै जिल्लाका समन्वय समितिको तर्फबाट बृहत्तर सैलुङ क्षेत्र विकास कोषको लागि अवधारणाको लागि हामीले अनुरोध गरेका छौँ र वर्तमान नेपाल सरकारलाई पनि हामी गर्न चाहन्छौँ। यो सैलुङ क्षेत्र छेदविच्छेद भइरहेको छ, यहाँ जङ्गल फडानी अनावश्यक रूपमा भइरहेको छ, यहाँ जडीबुटीहरूको चाहिँ तपाईँ नोक्सानी भइरहेको छ। 125 थरीको जडीबुटी पाइन्छ, असाध्य बहुमूल्य र मूल्यवान जडीबुटी पाउँछौँ, तर सोत्तरको रूपमा गएगुज्रेको रूपमा रहेको छ र राज्यको ध्यान आकर्षण होस् भन्न म चाहन्छु। सैलुङ सत्यको शाश्वत लयमा छ। यस तीर्थमा गएर तर्ने प्रयास गरौँ। संसारमै झर्ने झन्झटका झोला झाम्टा झुत्रा थोत्रा बोक्रा थाङ्ना धोक्रा बोकेर नजाउँ। सैलुङ त ध्यानका लागि जाउँ, ज्ञानका लागि जाउँ, आरोग्यका लागि जाउँ, अध्ययनका लागि जाउँ, मुक्ति सोपान चढ्नका लागि जाउँ। नशापान गरी नौटङ्की गर्न नजाउँ। यहाँको घाँस झार तृण जालो जोगाउँ। हरियाली खुइलिएर माटो बग्ला जलधार रोक्ने बाँध बनाऊ। जताततै बाटो नखनौँ, खाडल नपारौँ। यहाँको संवेदनशील भूमिलाई सुस्तरी छुऔँ, निर्मम प्रहार नगरौँ। यो देवताको भूमि हो, कोमल कुसुम हो। सैलुङ यही शिक्षा सिकाइरहन्छ, देश दर्शन दिइरहन्छ।